Vivo ले नेपालमा vivo Y22 र vivo Y35 लन्च गरेको छ। आजको भिडियोमा यो दुवै मोबाइलको स्पेसिफिकेसन र प्राइस के कति रहेको छ त्यसको बारेमा रहेको छ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्दिनु होला। सुरुमा vivo Y22 रहेको छ। यसको बिल्ड क्वालिटीको कुरा गर्नु पर्दा चाहिँ यसमा चाहिँ प्लास्टिक ब्याग दिन सक्नुहुन्छ विथ प्लास्टिक फ्रेमका साथमा। डिस्प्लेको कुरा गर्नु पर्दा चाहिँ यसमा 6.55 इन्चको HD+ को IPS LCD को डिस्प्ले पाउन सक्नुहुन्छ र यसमा चाहिँ 60Hz को रिफ्रेश रेट रहेको छ। परफर्मेन्सको कुरा गर्नु पर्दा चाहिँ यसमा MediaTek को Helio G85 को चिपसेट रहेको छ। त्यस्तै गरी यसमा चाहिँ फन्ट टच ट्युबल देख्न मिल्छ जुन चाहिँ Android 12 मा बेस रहेको छ। क्यामेराको कुरा गर्नु पर्दा चाहिँ यसमा ड्युअल क्यामेराको सेटअप रहेको छ जसको मेन क्यामेरामा चाहिँ 50 मेगापिक्सलको प्राइमरी सेन्सर र 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ भने फ्रन्टमा चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। भिडियोग्राफी तर्फ चाहिँ यसबाट चाहिँ 1080p 30fps सम्म भिडियो रेकर्ड गर्न सक्नुहुन्छ र सेक्युरिटीको लागि चाहिँ यसमा फिङ्गरप्रिन्ट सेन्सर रहेको छ। ब्याट्रीको कुरा गर्नु पर्दा चाहिँ यसमा 5000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ र यसले चाहिँ 18 वाटको चार्जिङ सपोर्ट रहेको छ। र अरु फिचर्सको कुरा गर्नु पर्दा चाहिँ यसमा ड्युअल ब्यान्ड वाइफाई, ब्लुटुथ 5.0, 3.5mm हेडफोन ज्याक र USB टाइप C पोर्ट पाउन सक्नुहुन्छ। यो चाहिँ एउटा मात्रै भेरिएन्टमा पाउन सकिन्छ। 4GB RAM र 64GB स्टोरेजमा जुनको प्राइस चाहिँ 23000 रहेको छ। नेक्स्टमा चाहिँ vivo Y35 रहेको छ। सुरुमा यसको बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यसको प्लास्टिक ब्याग रहेको छ विथ प्लास्टिक फ्रेमका साथमा र डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा 6.58 इन्चको HD+ को IPS LCD को डिस्प्ले पाउन सक्नुहुन्छ र यसमा चाहिँ 90Hz को रिफ्रेश रेट रहेको छ। परफर्मेन्सको कुरा गर्नु पर्दा चाहिँ यसमा Qualcomm को Snapdragon 680 को चिपसेट पाउन सक्नुहुन्छ। त्यस्तै गरी यसमा चाहिँ फन्ट टच देख्न मिल्छ जुन चाहिँ Android 12 मा बेस रहेको छ। क्यामेराको कुरा गर्नु पर्दा चाहिँ यसमा ट्रिपल क्यामेराको सेटअप रहेको छ जसको मेन क्यामेरामा चाहिँ 50 मेगापिक्सलको प्राइमरी सेन्सर र 2 मेगापिक्सलको म्याक्रो र डेप्थ सेन्सर रहेको छ भने फ्रन्टमा चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। भिडियोग्राफी तर्फ चाहिँ यसबाट चाहिँ 1080p 30fps मा भिडियो रेकर्ड गर्न सक्नुहुन्छ र सेक्युरिटी तर्फ चाहिँ यसमा चाहिँ साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ र ब्याट्री तर्फ चाहिँ यसमा 5000 mAh को ब्याट्री देख्न मिल्छ र यसले चाहिँ 44 वाटको चार्जिङ सपोर्ट रहेको छ। कम्पनीको अनुसार चाहिँ यो फोन चार्ज गर्न चाहिँ 34 मिनेटमा 70% सम्म चार्ज गर्न सक्नुहुन्छ। र अरु फिचर्सको कुरा गर्नु पर्दा चाहिँ यसमा 3.5mm ज्याक, ब्लुटुथ 5.0, USB टाइप C पोर्ट र ड्युअल ब्यान्ड वाइफाई पाउन सक्नुहुन्छ। यो चाहिँ एउटा मात्रै भेरिएन्टमा पाउन सक्नुहुन्छ। 8GB RAM र 128GB स्टोरेजमा जुनको प्राइस चाहिँ 31000 रहेको छ। सो आजको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने लाइक, शेयर, सब्सक्राइब अनि कमेन्ट गर्दिनु होला। धन्यवाद।